Hello and good morning everyone. So आज चाहिँ हाम्रो सानो भाइको 5th बर्थडे पार्टी हो. सामानहरु रेडी गर्दै छौं. एकदम हतार छ. सो म चाहिँ हाम्रो फार्म हाउसमै पुगेर तपाईहरुलाई भिडियोहरु देखाउने छु. फार्म हाउसमा पनि आइसक्यो. आजको वेदर चाहिँ अलिअलि चिसो चिसो छ बट धन्न घाम चाहिँ लागेछ. सो इट्स ब्युटिफुल. म आउँदै छु भिडियो लिएर. सो यहाँ चाहिँ हाम्रो चिकन र डक्स छ. म भाग्दै अबुई. Oh, Mary, hell no. Mary, you're not the chicken. This is only for chicken. This is chicken property. उसले चाहिँ यहाँ चिकनहरुलाई के गरिरहेछ. मलाई चाहिँ अलिक डर लाग्छ चिकन देखि. म चाहिँ यहाँ बाहिरै बस्छु. Where did you name the chickens? Yeah, I named them Milo. One of them's Milo, the other one's Canso. I don't know where. Where's the dogs? Kहाँ गयो dogs? यही छ त. ए dogs पनि. Hey ducky! Whee! Hi duckies. Oh my god, are they posing? Okay, I don't know what they're doing. Ew, they poo poo. That's not poo-poo. Oh, it's not. Okay. That's what. कस्तो वेदर छ बुवा? चिसो लाग्यो? जाडो वेदर छ. जाडो ज्याकेट त डरो छ त नि. ज्याकेट डरो लगाएर. अनि किन हात छिराको त यहाँ? निकालौँ हैन हाँसलाई? यो मेरी हाँससँगै छ. मेरी हातसँगै छ. Oh. Oh my god. Hi buddies. I was kind of scared of them. Go, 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 go. I am not. Okay, that guy said I'm just walking there kind of like scared of me. अब यहाँदेखि चाहिँ आगो बलाउँछ अरे. कसरी बलाउने हो आई डोन्ट नो त्यो चाहिँ. मामा can do that. अहिले चाहिँ हामी यहाँ मोमोको तयारी गर्दैछौँ होइन. भेजी मोमो कोपीहरू गरेर त्यस्तै छ है. मोमो खान आउनु. उता छ नि त बाहिर. उता जति छ नि त. त्योभन्दा अगाडि के खाउँ? पानी खाउँ होइन. Mommy don't like him. के खाएको तपाईँले? आमा कस्तो हुँदैछ? कस्तो लाग्दैछ आमा तपाईँलाई? राम्रै लाग्दैछ. चिसो छ? कतिको जाडो छ? चिसो? अनि आमा पनि कति राम्री भएर आउनुपर्छ आज त. बाफ्रे रेड र पिङ्क थियो आमाको त.
my god, उता बेहुली पो भएछ त वाउ so cute कसले ल्याइदियो रिरीलाई ओ पनि एकखेप घुमा ह्याप्पी बर्थडे कसको बर्थडे हो आज हामीले मोमो चाहिँ बाहिर यस्तो दामी वेदरमा सुरु गऱ्यौँ फुटबल खेल्न आँट्यो फुटबल खेल्न मैले नि मैले भर्खर सिकेको अरे ले के को हो र त्यसपछि त्यतै किनभने नि यो मजाले उयो भयो समस्या जस्तो नाउका कम्पनीमा जानु पर्छ नबिगाड्नु ल तपाई नाउका कम्पनीमा जाँदा छिटो कमाइ राम्रो हुन्छ जान्नु पर्यो नि तैँले पनि तपाईको नाउका कम्पनीमा चाहिँ कमाइ राम्रो हुने रहेछ मामा लु भयो आऊ पराउ हे न आऊ अरूबाट त यो चाहिँ साइलो भएको डिजाइन हो यो माथिको चाहिँ के हो यहाँ अब चाहिँ आए भान्जा तपाईको म विश्वास लाग्न छोडो भान्जा युट्युब च्यानलै बन्द गर्दे भाइ लु हेर त लु हेर त यस्तो खाले मोमो चाहिँ खानु नपरोस् सत्रको पनि त्यस्तो मोमो चाहिँ नहोस् हौ ए साइलो मलाई एउटा काम लु हेर्नु नाउका भएन मामा नखुस्का यसले त अर्को काम देऊ न उसलाई अर्को काम देऊ न त्यो हिजो तल माइक्रोफोन लगाएको थियो नि त्यो ल्याउनु नि त्यसमा कि तलै लगेर गर्नु भन्नु न यो तल लगाउनु कस्तो बनाउँछ मामा बनाउँदैन त्यो माइक्रोवेभ फ्याटा लाउँदा के भयो यतैबाट जान्छ नि दाजु माइक्रोवेभमा नि अन्त तिमी ल्याऊ बाहिर हुकअप गर्नु रे माइक्रोवेभ नि यताबाट दाजु तपाईहरु दुईजना भएर माइक्रोवेभ जुर्को बोकेर लिएर यहाँ राख्नु त अब चाहिँ छाडा नबनाउँ है भिडियो भइरहेको छ यतिन्जेल बोलेको ठिकै छ अब चाहिँ बुढाबुढी मान्छे नबोलौँ सुरु भएको छ Good job! ल सकेछ नि डेमडम हुन्छ ल अहिले केकको गति यस्तो भइसक्यो एकै तालमा कचाकुचुक पार्ने चलन छ के गर्नु होइन राम्रै हुन्छ होला स्पुन छ के अहिले यति चुडाइसकेको छ बाबुलाई त पर्दैन बाबुलाई पनि के ल्याएको छ यो कसको पर है आई डोन्ट नो कसको पर हो ओ एक्सचेन्ज भयो जस्तो लाग्यो यो चाहिँ बुझ्नु होइन यो दुईटै वा नाइस एक्साइटमेन्ट भयो ए यो पनि हैन यो नेक्स्ट हो आवाजको यो चाहिँ मन पर्छ आवाजमा मज्जाले ओपन
खोइ ओपन गर्नु त त्यो चाहिँ मन पर्ने छ यो लाउनु पर्ने हो ओपन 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 अरे होइन त्यो उताडि खप्टेको छ नि ए आउँछ वा लु अब अर्को ओपन गर दोस्रो चाहिँ हेर्नु त वाउ को आयो क्याप्टेन अमेरिका सिल एरो जान्छ नि त्यो सिलबाट त ओ ल है सुरु गरौँ चाम्रे है बर्थडे चाम्रे ए त्यसरी बोल्दैछु चटपटे बेचे जस्तो गरेछु ब्लग्स पो रहेछ उसको वाह वाटर डिलिसियस हो नि वाटर डिलिसियस हो आफै बनाएर छ कि वाटर डिलिसियस भनिरहेछ कति प्रति भयो ल है होल्ड गरौँ है मलाई एउटा नेपी ल्याइदेऊ न सबैजनाले खाउँ है ल मिलाएर खाउँ है म चाहिँ ल भान्जीको आज सबैभन्दा भान्जी तिम्रो फेभरेट के लाग्यो आज एभ्रिथिङ होइन तिम्रो त्यो एउटा अचार छ भन यहाँ कुरो खुस्काउ कोरिया त्यो नेपालीबाट भन नेपाली धनिया भन्दै मलाई हेर्छ म धनिया जस्तो छु सो यहाँ चाहिँ दादाले बार्बिक्यू गरेछ श्रिम्प र बार्बिक्यू सस हालेको छैन चिकनको यो ग्रिल मात्रै हो भनिन्छ whatever What do you have to say? What do you have to say? You're welcome. Let's go favorite. Oh my god, यहाँ चिकन समाउने अरे अब पटक्कै छोड्दैन नि त यहाँ Come on, chickens. Okay, now
I'm gonna run. Hold on, wait. अनि तिम्रो आजको फेभरेट गिफ्ट चाहिँ कुन हो? कुन हो? त्यो हो? यो चाहिँ विनर भयो। त्यो चाहिँ साह्रो मन पर्यो? वाउ, अनि कस्तो गर्दो रहेछ अनि? मैले पान खाएको फर द फर्स्ट टाइम। Thank you for watching my video. आजको लागि यति नै। Stay happy and stay blessed and stay safe.